र भाइले चाहिँ योजना गरेको छ है रेड बुल पनि खाने अरे तर यो चाहिँ मलाई जिरा पनि चाहिएको छ धनिया पनि दिइहालेँ मलाई लिन मन लाग्यो है हेलो साथीहरु तपाईहरुलाई स्वागत गर्न चाहन्छु म एकदमै फ्रेश एउटा ब्लगिङ भिडियो लिएर आएको छु र स्पेशली भन्दा मेरो घर नजिकै लगभग 200 मिटर जतिको बाटोमा यहाँ क्लबचवक भन्ने ठाउँमा एउटा डिपार्टमेन्टल स्टोर खुलिरहेको छ है म पहिलेदेखि नै अब कहिले ओपन हुन्छ र यसको ब्लगिङ भिडियोहरु तपाईहरुको बीचमा लिएर आउँ भन्ने मेरो योजना रहेको थियो र ओपन भइसकेको छ मैले यहाँ पनि उहाँसँग कुरा गरेको सञ्चालक हुनुहुन्छ उहाँसँग कुरा गरेपछि उहाँले मलाई अनुमति दिनुभएको छ भिडियो खिच्नको लागि म भित्र गएर सबै कुरा देखाउनेछु र केही सपिङ पनि म गर्नेछु र भिडियोको अन्तिमसम्म रहनु होला यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्नु र म चाहिँ अहिले फर्स्ट काउन्टरमा आएको छु है हाम्रो सञ्चालक सर हुनुहुन्छ हेलो नमस्कार अनि उहाँसँग मेरो कुरा पनि भइसकेको थियो र केही कुराहरू म यहाँ ब्लगिङको कुराहरू देखाउनु छु स्पेसली सपिङ भनेपछि अब हामी सबैलाई मनपर्ने पनि कुरा हो त्यसमध्ये पनि अब घर नजिकै भएपछि सजिलो पनि कुरा हो अझै भित्र पनि म देखाउँदै जानेछु भिडियोको अन्तिमसम्म रहनु होला म चाहिँ यहाँ सञ्चालक सर हुनुहुन्छ है उहाँसँग मैले कुरा गर्छु यो चाहिँ स्पेसली के यसलाई कस्मेटिक सेगमेन्ट है कस्मेटिक सामान भन्नाले अब के बच्चादेखि लिएर सबै कुराहरू नै यहाँनिर छ होला बच्चा प्रायः चाहिँ यो साइडमा यो साइडमा चाहिँ बच्चाको रहेछ यहाँनिर भन्दाखेरि चाहिँ मेन्स र वुमेन्स दुवैजनाको लागि चाहिँ स्पेसली कस्मेटिक राखिएको छ र त्यसपछि यतापट्टि यो पनि कस्मेटिक अनि त्यसपछि हेयर अइलहरू सबै कुराहरू छ अब त्यो टपमा चाहिँ बच्चाहरूको लागि पनि केही सामग्रीहरू राखिएको रहेछ अब यहाँनिर अर्को सेगमेन्ट छ है त्यो चाहिँ सेनिटरी आइटम स्पेसली यहाँनिर सेनिटरी आइटमहरू छ अनि यहाँनिर स्पेसली बाथरुमको कुराहरूदेखि लिएर होइन सबै कुराहरू यहाँनिर समावेश गरेर यसरी एरेन्ज गरेर राखिएको छ त्यसपछि हामी अर्को कर्नरमा आइसकेको छौँ इलेक्ट्रिक सेगमेन्ट हो यसमा चाहिँ बन्दैछ एक दुई दिन टाइम लाग्छ त्यही त अब भर्खरै नयाँ ओपन भएको कारणले गर्दाखेरि अब टोटली अब म्यानेज हुँदै पनि छ होइन यहाँनिर इलेक्ट्रोनिक सामानहरू जस्तै यहाँनिर यो पडहरू छ है अब कुनै पनि बत्तीहरू प्रयोग गर्नको लागि त्यसपछि मस्किटो ब्याटहरू पनि यहाँनिर राखिएको छ आइरनहरू है सबै कुराहरू यहाँनिर म्यानेज गरेर यसरी राखिएको छ अब नेक्स्ट कुराहरू अझै बन्न अझै बाँकी नै छ र अर्को कुरा पनि म तपाईँलाई देखाउँछु र यो चाहिँ अब पूजा सामग्रीहरू छ भनेर उहाँले भन्नुभएको छ है अब यहाँनिर पूजाको लागि अब फुलहरू अगरबत्तीहरू त्यसपछि अब अबिरदेखि लिएर होइन कलरिङको कुराहरू सबैतिर यसरी एरेन्ज गरेर राखिएको छ र अर्को ठाउँमा म आइपुगेँ अहिले चाहिँ यो चाहिँ स्पेसली भन्दाखेरि यो खाद्यान्नको कुराहरू चाहिँ यहाँनिर अब चनाहरू छ व्हाइट चना त्यसपछि पपकर्नहरू छ अनि त्यसपछि दालको कुराहरू लिएर होइन अब खाद्यान्न भनेपछि तपाईँहरूले बुझ्नुभयो होला स्पेसली चिनीहरू पनि छ र अरू चाहिँ म सपिङ गरेर पछि म देखाउँछु सुरुमा चाहिँ यहाँनिर के सेगमेन्टहरू कसरी एरेन्ज गरिएको छ भनेर चाहिँ म उहाँसँग कुरा गर्दै पनि छु अब यो पनि खाद्यान्नको नै छ यहाँनिर आँटाहरू छ त्यसपछि यहाँनिर चियाहरू अब चामलहरू होइन यो कुराहरू छ स्पेसली आँटाको धेरै ब्रान्डको आँटाहरू छ मैले यहाँनिर क्यानको आँटा देखेको छु त्यसपछि यहाँनिर अग्रिमको आँटा देखेको छु है अनि त्यसपछि यहाँनिर अब लङ ग्रेनमा 1 केजीको चामलहरू पनि छ सायद 1 किलो हुनुपर्छ है 1 किलोको लागि एकदम सजिलो पनि हुन्छ घरमा कुनै पनि एउटा सामग्रीहरू चाहिँदाखेरि 1 किलोको मात्रै आवश्यकता पर्दैन अति नै सजिलो पनि हुन्छ त्यसपछि यहाँनिर तेलहरू अब यहाँनिर मैले देखेको छु सनफ्लावरहरू त्यसपछि अब सोयाबिन अनि तोरीको तेलहरू होइन त्यसरी र लगत्तै यहाँनिर पनि अरू कुराहरू छ अब जस्तै भुजियाहरू दालमोठको कुराहरू अनि त्यसपछि दालको कुराहरू होइन सबै कुराहरू चाहिँ स्पेसल चाहिँ स्न्याक्सहरू चाहिँ यहाँनिर म्यानेज गरेर राखेको छ केही नुडल्सहरू पनि यहाँनिर हामी पाउन सक्छौँ र तलको कुरा हामी हेर्छौँ भने चाहिँ यहाँनिर स्पेसली ससहरू राखिएको छ है अब जस्तै बजार यो ससहरू चाहिँ एकदमै राम्रो पनि हुन्छ मलाई मन पर्छ त्यसपछि यहाँनिर राखिएको छ यो भिनेगरहरू पनि राखिएको छ
र ससको कुराहरू त्यसपछि हनीहरू होइन सबै कुराहरू यहाँ म्यानेज गरेर राखेको छ र यतापट्टि सर यो चाहिँ चक्लेटको सेगमेन्ट रहेको छ है सो केही बिस्कुट्सहरू केही चक्लेटहरू यहाँनिर म्यानेज यसरी गरेर राखेको छ सरले अब यहाँ के जुसहरू चाहिँ यता के छ ठिक छ अरू कुराहरू पनि म देखाउँदै जानेछु र यहाँनिर चाहिँ अब चक्लेट अनि जुसहरू छ है अनि यहाँनिर धेरै चक्लेटहरू हामी यहाँ पाउन सक्छौँ है स्पेसली विदेशी ब्रान्डको चक्लेटहरू अब अहिले हामी नजिकै हाम्रो घर छेउमा नै यसरी पाउन सक्छौँ है यो चक्लेट चाहिँ एकदमै मिठो पनि हुन्छ मलाई अति पनि मनपर्छ मैले धेरैचोटि प्रयोग पनि गरेको छु है अनि त्यसपछि यहाँनिर डेट्सहरू पनि यहाँनिर छ है स्पेसली अब खजुर भनेर भन्छौँ होइन डेट्सहरू पनि यहाँनिर राम्रो रहेको छ स्पेसल प्याकिङमा रहेको अनि विदेशी कुराहरू यहाँनिर रहेको छ त्यसपछि यहाँनिर जुसहरू पनि यहाँनिर उपलब्ध भएको छ सर माथि हामी हेर्छौँ भने रेड बुलहरू होइन अनि त्यसपछि रेलको जुसहरू अनि होइन अनि क्लुपिकानाको पनि अब जुसहरू मैले यहाँनिर भेटेँ है यो स्पेसली यो जुस चाहिँ मैले धेरैचोटि ट्राई गरेको छु एकदमै मिठो पनि हुन्छ र त्यसपछि यो अर्को एउटा ठाउँमा म आइपुगेको छु यहाँनिर टुथपेस्टहरू छ अनि टिथ ब्रसहरू छ त्यसपछि यहाँनिर कटन बडहरू पनि यहाँनिर रहेको छ त्यसपछि यो लिप गार्डहरू रहेको छ होइन अरू कुराहरू पनि म अझै देखाउँदै जान्छु र तल हेर्छौँ भने यहाँनिर सर्फहरू छ है स्पेसली अब डिटर्जेन्ट पाउडरहरू यहाँनिर राखिएको छ र केही नेल कटरहरू पनि यहाँनिर रहेको छ अब ल र स्पेसली यहाँ भन्दा चाहिँ प्लेइङ आइटमहरू त्यसमा छ स्पेसली बच्चाहरूको लागि चाहिँ स्पेसल हुन्छ है प्लेइङ आइटम भनेपछि यहाँनिर अब मजाको एउटा गाडी छ यो भित्र केही अब बच्चाहरूलाई खेल्नको लागि अब सामग्रीहरू पनि यसरी तयार गरेर राखिएको छ है जसले गर्दा अति नै सजिलो हुन्छ बच्चाहरूलाई खेलाउन भनेपछि पक्कै पनि मनपर्ने कुरा पनि हो र यहाँनिर पनि हेर्छौँ भने अब यहाँनिर धेरै गाडीहरू छ है सानोदेखि लिएर ठुलोसम्मको होइन एउटा बकेट लिएँ है केही सामानहरू पनि म लिन्छु र यहाँनिर चाहिँ अब बाइकहरू छ है सानो सानो क्या मजाको बाइक छ र स्पेसली हेर्दाखेरि बच्चाहरूको लागि अति नै उपयोगी हुन्छ है उनीहरूलाई खेल्नको लागि र यतापट्टि हामी हेर्छौँ भने एउटा डिप फ्रिज छ र यहाँ फ्रिजमा धेरै चक्लेट आइसक्रिम होइन जुसहरू कोल्ड ड्रिङ्क्सहरू यसरी एरेन्ज गरेर राखिएको र अब चाहिँ म अलिकति सामानहरू लिन्छु है स्पेसली अब दाल मलाई लिन मन लाग्यो है यो चाहिँ रिजालको नमकिन भेटेको छ है त्यो दाल एकदमै मिठो हुन्छ है मिक्सर दाल मन छ अहिले यो राख्छु अरू कुराहरू पनि मलाई चाहिने कुराहरू पक्कै पनि म लिनेछु र त्यसै गरी मलाई अर्को कुरा पनि चाहिएको छ यहाँनिर स्पेसली अब च्यानलमा खाना सम्बन्धी भएको कारणले गर्दा म अघि पनि लिनेछु है मलाई जिरा पनि चाहिएको छ धनियाँ पनि लिइहालेँ यो मैले यसमा मिक्स गरेर एकै ठाउँमा राखेको छु र अरू कुराहरू पनि म हेर्दै जान्छु अब मलाई चाहिने कुराहरू यहाँनिर म लिनेछु र अरू कुरा पनि म हेर्छु यहाँनिर मलाई एउटा मिक्स मसला पनि लिन मन लाग्यो सो यो चिजलाई पनि म यसमा राखिदिन्छु र एउटा मिट मसला पनि म यसमा राख्छु र त्यसै गरी यहाँनिर काश्मिरी मिर्च पाउडर है स्पेसली यसले खानाको एकदमै राम्रो कलर गर्नलाई स्पेसली मद्दत गर्छ त्यसमध्येमा पनि मिर्च पाउडर अनि त्यति धेरै पिरो चाहिँ हुँदैन काश्मिरी लाल मिर्च यसलाई पनि म राख्छु र त्यसै गरी मलाई यो दाल पनि लिन मन लाग्यो अलिकति यो भन्दा पनि मासको दाल चाहिँ लिन मन लाग्यो यो चाहिँ म मासको दाल चाहिँ लिन्छु यति नै म अझ अरू कुराहरू पनि हेर्दै जानेछु यहाँनिर र म यो 1 किलोको चामल है एउटा लिएर जानेछु है बनाउनलाई कतिचोटि सजिलो हुन्छ यसपालि स्पेसल रेसिपी पनि म यसकै बनाउने छु है लङ रेन्जमा छ सजिलो हुन्छ र यो पनि राखेँ र भाइले चाहिँ योजना गरेको छ है रेड बुल पनि खाने अरे तर यो चाहिँ तातो छ फ्रिजमा छ कि फ्रिजमा भयो भने फ्रिजबाट तर ठिकै छ होइन भने घरमा फ्रिजमा राखेर हामी रेड बुल पनि युज गर्नेछौँ र मलाई चाहिने सामग्रीहरू है केही मैले यसरी बकेटमा यसरी राखेको छु है मलाई चाहिने सामग्रीहरू तयार भयो अरू पनि अब पछि अब घर नजिकै भएपछि पहिला घाटबाटै नै जान्थ्यो है त्यो टाढा जानु पर्थ्यो अलिकति गाह्रो नै हुन्थ्यो सामानहरू जोड्न ल्याउनको लागि होइन तर स्पेसल चाहिँ अब यहाँनिर नजिक भएको कारणले मलाई एकदमै सजिलो भएको छ सो यो डिपार्टमेन्टल स्टोर खोलेको कारणले सजिलो पनि भएको छ यदि तपाईँहरू पनि यदि सपिङ गर्ने एउटा बेग्लै एक्सपिरियन्स गर्न यदि योजना रह्यो भने पक्कै पनि कोसेली मार्ट डिपार्टमेन्टल स्टोरमा पक्कै पनि आउनु होला यो क्लब चौकमा अवस्थित रहेको छ हाम्रो घर नजिकै नै अवस्थित रहेको कालिका नगरपालिका 7 मा रहेको यो डिपार्टमेन्टल स्टोरमा आएर तपाईँहरू पनि त्यो सपिङको बेग्लै एक्सपिरियन्स गर्नु होला म चाहिँ अब दिदीको
को लागि काउन्टरमा आएको कि छुट्टै क्लिक गर्नु छुट्टै क्लिक गर्नु यहाँनिर चाहिँ अब बिलिङको काम भइरहेको छ है कति बिल हुन्छ हेरौँ मलाई चाहिँ एकदमै रमाइलो लाग्यो घरमा चाहिँ यसरी सपिङ गर्न पाउँदाखेरि सरहरूसँग को सहकार्य सँगसँगै यसरी भिडियो लिने अवसर उहाँले दिनुभएको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कोसेली मार्टको सञ्चालक सर हुनुहुन्छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु चाहिँ बिलिङ पनि तयार भएछ है 1035 जतिको बिल तयार भएको छ सो अब म पेमेन्ट गर्दैछु सर फाइनली है सपिङ गरेर सकियो एक झोला जति सामग्रीहरू भयो च्यानलमा पक्कै पनि रहनुभएको लागि अहिलेसम्मको लागि तपाईँलाई धन्यवाद भिडियो तपाईँहरूलाई कस्तो लाग्यो स्पेसल्ली भन्दाखेरि कोसेली मार्टको यो सपिङको एक्सपिरियन्स हैन फर्स्ट एक्सपिरियन्स र नजिकै रहेको कोसेली मार्टमा तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने तपाईँहरूलाई पक्कै पनि वेलकम छ र सरलाई पनि धन्यवाद